Hello, welcome to NIT Birgas YouTube channel. आज हामी QBSC को थर्ड पार्ट को डिस्कस गर्न गइरहेछौँ। कन्ट्रोल स्टेटमेन्टकै कन्टिन्यू पार्टमा हाम्रो के रहन्छ भन्दाखेरि अर्को हुन्छ सिलेक्ट स्टेटमेन्ट। योभन्दा अगाडि हामीले चाहिँ इफ स्टेटमेन्ट गरेका थियौँ र नेस्टेड इफ गरेका थियौँ। यो पल्ट चाहिँ हामी सिलेक्ट केसको बारेमा डिस्कस गर्न गइरहेछौँ। सो सिलेक्ट केस के हो भन्दाखेरि मल्टी ब्रान्चेस सिलेक्सन स्टेटमेन्ट हो। यसमा चाहिँ तपाईहरुले जस्तै मल्टिपल इफ कन्डिसन लगाउनुहुन्छ जहाँ चाहिँ पहिलो कन्डिसन म्याच भएन भने सेकेन्ड कन्डिसनमा जानुहुन्छ, त्यो पनि म्याच भएन भने थर्ड कन्डिसनमा जानुहुन्छ। लाइक अ सेम वे यहाँ चाहिँ तपाईहरुले सिलेक्टमा चाहिँ भ्यालुलाई पास गर्नुहुन्छ, तपाईको आफ्नो जुन भ्यालु लिएको हुन्छ युजरबाट र त्यो पास गरेको भ्यालु यदि यो केस भ्यालुसँग म्याच हुन्छ भने त्यहाँको स्टेटमेन्टलाई प्रिन्ट गरिन्छ र यदि भएन भने तपाईको के हुन्छ भन्दाखेरि सेकेन्ड केसमा जान्छ, त्यहाँको स्टेटमेन्ट प्रिन्ट हुन्छ यदि कन्डिसन म्याच भयो भने। भएन भने कुनै पनि कन्डिसन भएन भने जस्ट लाइक अ इफ जस्तै यहाँ पनि के हुन्छ भन्दाखेरि केस एल्स हुन्छ र त्यहाँको स्टेटमेन्टलाई के गरिन्छ प्रिन्ट गरिन्छ। सो यो अल्टरनेटिभ अफ द नेस्टेड इफ पनि हो जहाँ चाहिँ कन्डिसनहरु चेक हुँदै जान्छ, यदि म्याच हुन्छ भने स्टेटमेन्ट प्रिन्ट हुन्छ, अदरवाइज के हुन्छ भन्दाखेरि तपाईको एल्स ब्लकको स्टेटमेन्टलाई प्रिन्ट गरिन्छ। जस्ट लाइक हामी एउटा एक्जाम्पल हेरौँ। हामीले यहाँबाट दुईटा नम्बर लिइरहेछौँ र थर्ड वान तपाईले चोइस लिइरहनु भएको छ। यसमा के छ भन्दाखेरि यदि तपाईले नम्बर 1 इन्ट्री गर्नुहुन्छ भने यसको मिन्स एडिसन हुन्छ, नम्बर 2 गर्नुहुन्छ भने सब्ट्र्याक्सन हुन्छ, नम्बर 3 गर्नुहुन्छ भने मल्टिप्लिकेसन हुन्छ। सो अब युजर्सले के गर्छन् भन्दाखेरि 1 2 3 मध्ये कुनै भ्यालु यहाँ फिलअप गर्छन्। यदि यो बाहेकको कुनै भ्यालु फिलअप गर्छन् भने डाइरेक्टली एल्स ब्लकमा जान्छ र त्यहाँ प्रिन्ट के हुन्छ भन्दाखेरि इनभ्यालिड चोइस हुन्छ। यदि तपाईले जस्ट लाइक यहाँ ए को भ्यालु तपाईले 10 दिनुभयो, बी को भ्यालु तपाईले चाहिँ 5 दिनुभयो। नाउ अब चोइसमा चाहिँ तपाईले आएर यदि चोइसमा 1 दिनुहुन्छ भने द सीएच भ्यालु अब कति हुन्छ भन्दाखेरि सीएच इक्वल टु तपाईको 1 हुन्छ। अब यो 1 भ्यालु तपाईको यहाँबाट पास हुन्छ र चेक हुन्छ, केस भ्यालुसँग म्याच भयो। सो हामीले पास गरेको भ्यालु के थियो त 1 पास गरेका थियौं। सो यहाँ केसको भ्यालु के भइरहेछ 1 सँग म्याच भयो, यानी दुवै भ्यालु म्याच भयो भने के गर्ने त भन्दाखेरि a प्लस b यानी तपाईको 10 प्लस 5 ओके कति हुन्छ त 15। यहाँ आउटपुट के आउँछ 15 प्रिन्ट गर्छ, देन आफ्टर लास्टमा इन्ड गरिदिन्छ। यदि तपाईले चोइसमा 3 प्रिन्ट गर्नुभयो, चोइसमा 3 दिनुभयो भने नाउ योर सीएच भ्यालु कति हुन्छ 3 हुन्छ र यो सीएच को भ्यालु तपाई यहाँ पास भइसकेपछि यो चेक गर्छ यो केस भ्यालुसँग। अहिले केसको भ्यालु तपाईको कति छ 1 छ, तपाईको भ्यालु कति छ 3 छ, म्याच भयो भएन। देन आफ्टर इट गो टु द नेक्स्ट वान केस, यहाँ जान्छ, यहाँ यसको भ्यालुसँग म्याच गर्ने कोसिस गर्छ, इफ म्याच देन आफ्टर डु दिस वान। सो यहाँ पनि म्याच भएन, भएनपछि के हुन्छ भन्दाखेरि थर्ड वानमा जान्छ, यहाँ मिस्टेकलीले 1 लेखिएको छ यो 3 हुन्छ। सो यदि हामीले यहाँ 3 भयो भने म्याच भयो भने राइट तपाईको भ्यालु 3 थियो, यहाँ केस भ्यालु पनि 3 छ, सो म्याच हुन्छ। म्याच भयो भने के दिइरहेछ त मल्टिप्लिकेसन, यानी तपाईको भ्यालु के हुन्छ 10 इन्टु 5, नाउ इट्स भ्यालु छ कति भयो त 50 भयो। अब यहाँ प्रिन्ट के हुन्छ त 50 प्रिन्ट हुन्छ, देन आफ्टर एन्ड हुन्छ। सो यसरी हामीले स्विच केसमा के सिलेक्ट केसमा के गर्न सक्छौं भन्दाखेरि मल्टिपल केस भ्यालुसँग म्याच गराउँछौं र जुनसँग म्याच भयो त्यसको भ्यालुलाई चाहिँ प्रिन्ट गरिन्छ, त्यहाँ भएको स्टेटमेन्टलाई प्रिन्ट गरिन्छ, अदरवाइज इट गो टु द एल्स ब्लक र त्यहाँ भएको स्टेटमेन्टलाई प्रिन्ट गर्छ। सो यो हो हाम्रो सिलेक्ट स्टेटमेन्टको केस। अब हामी अर्को इम्पोर्टेन्ट थिंग्स तिर गइरहेछौं, दैट इज नोन एज अ लूप स्टेटमेन्ट। लूप मीन्स रिपिटेसन हो
हामीले दिएको कन्डिसनको बेसमा त्यसले रिपिट गरेर त्यो पार्टिकुलर स्टेटमेन्टलाई एक्जिक्युट गर्छ भने त्यस्तोलाई के भनिन्छ लूप भनिन्छ। सो लूप भनिन्छ repetition of statement with the base of condition। हामीले दिएको कन्डिसनको बेसमा त्यसले रिपिट गर्ने स्टेटमेन्टलाई नै के भन्छौँ द्याट इज नोन एज अ लूप भनिन्छ। लूप तपाईको 3 किसिमको हुन्छ के भन्दाखेरि फर नेक्स्ट, देन आफ्टर व्हाइल वेन्ट, देन आफ्टर डु व्हाइल। अब फरमा के हुन्छ त फर्स्टमा भन्दाखेरि फरमा फर्स्ट कन्डिसन चेक हुन्छ। यदि कन्डिसन राइट छ भने त्यसको स्टेटमेन्टलाई प्रिन्ट गरिन्छ, यदि कन्डिसन फल्स भयो भने बाहिर निस्किन्छ। सो यो फर लूपमा फर्स्ट के हुन्छ त कन्डिसन चेक। सो यहाँ तपाईको सिन्टेक्स दिइराछ, सिन्टेक्समा हेर्नुस् फर दियो, देन आफ्टर काउन्टर भ्यारिएबल्स, यो स्टार्टिङ पोइन्ट हो टु इन्ड भ्यालु। स्टार्टिङ भ्यालु कति राख्ने र कहाँसम्म जाने त्यो कुरालाई यहाँ डिस्कस गरिएको छ। र यो स्टेपले के देखाउँछ भन्दाखेरि व्हाट्स योर इन्क्रिमेन्ट भ्यालु, के छ त तपाईको इन्क्रिमेन्सन वा डिक्रिमेन्ट छ प्रोग्राममा त्यसको बारेमा डिस्कस गरेको हुन्छ। जस्तै हामीले एउटा इक्जाम्पल हेरौँ। जस्तै यहाँ हेर्नुस् फर I इज इक्वल टु 1 टु 5, यानी 1 देखि स्टार्ट गर्ने कहाँसम्म जाने त 5 सम्म जाने। कति कति इन्क्रिमेन्ट गर्ने त भन्दाखेरि 1 इन्क्रिमेन्ट गर्ने। ठीक छ। सो यो भयो तपाईको भ्यारिएबल्स, यो भयो तपाईको इनिशियल भ्यालु, यसलाई भन्छ इनिशियल भ्यालु। यो तपाईको त लास्ट पोजिसन र यो बीचको भ्यालु चाहिँ इन्क्रिमेन्ट कति कति गर्ने त भन्दाखेरि 1 ले गर्ने। त्यसपछि प्रिन्ट आई भयो, प्रिन्ट गरिसकेपछि नेक्स्ट आई भनेको यो कहाँ जानु भन्दाखेरि स्टेपमा जानु भनेर इन्डिकेट गर्छ। सो यसले कसरी काम गर्छ त एकचोटि हेरौँ त। यो साइडमा फर आई इज इक्वल टु 1 छ। सो फर्स्ट यो के हुन्छ भन्दाखेरि कन्डिसन चेक गर्न जान्छ। द फर्स्ट स्टेप यसलाई भनिन्छ, दिस वान इज योर फर्स्ट स्टेप। के हुन्छ त भन्दाखेरि आई को भ्यालु 1 छ, चेक द कन्डिसन 1 इज लेस इक्वल टु 5। यो एक्चुअली लेस इक्वल टु 5 हो। सो 5 सम्म भनेको छ। सो 1 5 भन्दा सानो हुन्छ, 6 भने के हुन्छ भन्दाखेरि कहाँ जानु त भन्दाखेरि यो सेकेन्ड स्टेप हो तपाईको, कहाँ जाने त प्रिन्ट गर्न जाने। यानी 1 5 भन्दा कम छ भने ठीक छ भने कन्डिसन प्रिन्ट गर्न गयो, यहाँ आई को भ्यालु प्रिन्ट, दैट मीन्स इट प्रिन्ट द भ्यालु अफ 1। त्यसपछि नेक्स्ट आई भनेको यो पोजिसनमा जाने हो, दैट इज द स्टेप 1 भनेको यो हो तपाईको थर्ड पोजिसन। सो यहाँ जान्छ स्टेप 1। स्टेप 1 भनेको 1 मा आई को भ्यालु 1 छ, यहाँ हुन्छ 1 इन्क्रिमेन्ट। सो 1 प्लस 1 कति हुन्छ त 2। देन आफ्टर अगेन इट गो टु चेक द कन्डिसन 2 इज लेस इक्वल टु 5। यो जुन तपाईको मुभ हुने हो यो फोर्थ स्टेप। सो यहाँ जान्छ लेस इक्वल टु 5, दैट इज द कन्डिसन इज राइट। राइट भयो भने फेरि यो के हुन्छ प्रिन्ट गर्न जान्छ। सो यहाँ प्रिन्ट के भयो त 2 भयो। नेक्स्ट आई भनेको फेरि यो रिपिट भएर यही जान्छ स्टेप 1। सो 2 प्लस 1 3, चेक द कन्डिसन 3 इज लेस देन 5, ट्रु। ट्रु भयो भने फेरि तल। यसरी तपाईको के हुन्छ भन्दाखेरि प्रोग्राम रिपिट भइरहेछ। यसलाई हेर्नुस् लूप जस्तो देखिरहेछ, यानी रिपिटेसन कन्डिसनको बेसमा यो रिपिट घुमिरहेछ। कतिसम्म हिँड्छ भन्दाखेरि तपाईको 4 हुन्छ, देन आफ्टर 5 प्लस 1 6 भएपछि 6 इज लेस इक्वल टु 5, सो नट। सो यो के हुन्छ बाहिरिन्छ। यसरी हामीले के गर्छौँ भन्दाखेरि लूपलाई रिपिट गर्न सक्छौँ। त्यस्तै हेर्नुस् अरु इक्जाम्पलहरु हुन्छ। जस्तै यदि हामीले मानौ 2 4 6 8 10 गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि व्हाट्स योर फर आई इक्वल टु तपाईको इनिशियल भ्यालु के त भन्दाखेरि 2। सो यहाँ तपाईले के लेख्नु पर्यो 2 2
कहाँसम्म जाने त भन्दाखेरि व्हाट्स योर लास्ट भ्यालु भन्छ 10। सो यहाँ हामीले के लेख्नु पर्यो 10। अब यहाँ इन्क्रिमेन्सन कति कति छ हेर्नुहोस् त, यहाँदेखि डिफरेन्स 2 छ, यहाँको डिफरेन्स कति छ 2 छ, यानी तपाईको यहाँ डिफरेन्स के हुन्छ त स्टेप 2 हुन्छ, यहाँ स्टेप 2 भयो। सो यो 2 to 10 भनेको दिइरहेछ। देन आफ्टर तपाईले के गर्छु हुन्छ भन्दाखेरि आई को भ्यालु प्रिन्ट, देन आफ्टर नेक्स्ट आई, यसरी हामीले गर्छौं। अब यहाँ 2 छ, 2 इज लेस देन 10 भयो, राइट भयो, राइट भएपछि तल आउँछ, तल आएपछि यो 2 को भ्यालु प्रिन्ट हुन्छ। देन आफ्टर यो अर्को नेक्स्ट हो, नेक्स्ट भनेको फेरि कहाँ जाऊ त स्टेप 2 मा, भनेको 2 + 2 4 हुन्छ। फेरि यो चेक गर्न जाऊ, चेक गर्दाखेरि 4 इज लेस देन 10 ट्रु हुन्छ, फेरि तल आउँछ, फेरि यहाँ के हुन्छ भन्दाखेरि प्रिन्ट हुन्छ। त्यसपछि नेक्स्ट भन्नासाथ माथि जाने हो, स्टेप 4 + 2 6। यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि फर लुपमा रिपिटेसन गरेर स्टेटमेन्टलाई प्रिन्ट गर्न सक्छौं। व्हाइलमा पनि हामीले कन्टिन्युअस भ्यालु नै प्रिन्ट गर्छौं, यो पनि एउटा लुपको पार्ट हो। लेख्ने तरिका तपाईको के हुन्छ भन्दाखेरि अलि सिन्टेक्स जुन हुन्छ त्यो फरक हुन्छ। यहाँ के हुन्छ भन्दाखेरि व्हाइलमा अगेन यहाँ कन्डिसन चेक गर्ने, यदि कन्डिसन राइट छ भने स्टेटमेन्ट प्रिन्ट गर्नुस्। देन आफ्टर व्हेन मिन्स अगेन रिपिट दिस वान। सो व्हाइलसँग के लाग्छ भन्दाखेरि व्हेन आउँछ। जस्तै हेर्नुस् CLS दिइरहेछ, n को भ्यालु 1, ओके, सो इट गो टु चेक द कन्डिसन 1 इज लेस देन 5 ट्रु हुन्छ, ट्रु भयो भने तल जान्छ, तल गएपछि n को भ्यालुलाई प्रिन्ट गर्न भनिएको छ, सो यहाँ 1 प्रिन्ट भयो। देन आफ्टर नेक्स्ट अगेन तल जान्छ n + 1, सो 1 + 1 2 हुन्छ। नाउ व्हेन भनेको फेरिदेखि के गर भन्दाखेरि यो व्हाइल लुपमा जाऊ भनेको है, ठीक छ। सो तपाईको 2 छ, 2 इज लेस इक्वल टु 5 ट्रु भयो, ट्रु भयो भने फेरि तल आउँछ, तल आउँदाखेरि के भनिरहेछ प्रिन्ट गर। सो फेरि यहाँ के हुन्छ आई को भ्यालु 2 प्रिन्ट हुन्छ। फेरि नेक्स्ट लाइनमा जाँदाखेरि 2 + 1 के भयो त 3 पछि व्हेन भनेको फेरि रिपिट दिस वान एन्ड गो टु चेक द कन्डिसन। सो यहाँ के हुन्छ तपाईको 3 इज लेस इक्वल टु 5, कन्डिसन राइट छ, राइट भयो भने तल आउँछ, तल आउँदाखेरि n को भ्यालु प्रिन्ट भयो भने फेरि के हुन्छ 3। सो यसरी हाम्रो लुप चल्छ, यानी स्टेप बाई स्टेप भने टप टु बटम फलो गर्दै यहाँ चाहिँ भ्यालु प्रिन्ट गर्न सकिन्छ। जस्तै हेर्नुस् यहाँ n को भ्यालु 1 थियो, चेक कन्डिसन n इज लेस देन 5 ट्रु, तल आउने हो, तल आइसकेपछि n को भ्यालु प्रिन्ट हुँदा 1, त्यो भन्दा तल n + 1, देन 1 + 1 2। When means what? Again go to check the condition 2 is less than 5, then after repeat this loop। फेरि यहाँ 2 प्रिन्ट हुन्छ, फेरि तल आए 2 + 1 3, फेरि त्यो भन्दा तल आएपछि when, फेरि रिपिट दिस वान। यसरी लुप रिपिटेसन भइराख्छ कति बेलासम्म भन्दाखेरि जबसम्म यो कन्डिसन ट्रु हुन्छ, जब फल्स हुन्छ बाहिरिन्छ। यदि मैले 2 4 6 गर्नु पर्यो भने म के लेख्छु n = 2, देन आफ्टर व्हाइल n इज लेस इक्वल टु कतिसम्म जाने त भन्दाखेरि व्हाट्स योर लास्ट कन्डिसन 6 हो, सो यहाँ हामीले के लेख्छौं 6। देन आफ्टर यहाँ त्यसपछि हामी के गर्छौं प्रिन्ट n को भ्यालु प्रिन्ट, देन आफ्टर हामी इन्क्रिमेन्ट गर्छौं n = n प्लस, अब हेर्नुस् यहाँ कति डिफरेन्स छ त 2 2 छ, सो वी राइट हियर द n = 2, देन आफ्टर वेन्ट। यसरी हामीले प्रोग्राम गर्न सकिन्छ। सो यो हाम्रो स्टेप, यसरी हामीले यसमा पनि व्हाइल लुपमा पनि रिपिटेसन गरेर काम गर्न सक्छौं। र लास्ट हाम्रो लुप छ डु व्हाइल। सो डु व्हाइल फर लुप र व्हाइल लुपसँग फरक हुन्छ। डु व्हाइलमा के हुन्छ भन्दाखेरि फर्स्ट स्टेटमेन्टलाई प्रिन्ट गरिन्छ, देन आफ्टर इन्क्रिमेन्ट हुन्छ एन्ड द लास्टमा के हुन्छ कन्डिसन चेक हुन्छ, यानी अपोजिट अफ द व्हाइल और फर।
वाइल र फरमा फर्स्ट कन्डिसन चेक हुन्छ, देन आफ्टर स्टेटमेन्ट प्रिन्ट हुन्छ। यहाँ चाहिँ फर्स्ट प्रिन्ट हुन्छ, देन आफ्टर इन्क्रिमेन्ट, देन आफ्टर कन्डिसन चेक। जस्तै यो डु भयो, के भनिरहेको छ भन्दाखेरि स्टेटमेन्टलाई प्रिन्ट गर, देन आफ्टर कन्डिसन यही नै इन्क्रिमेन्ट हुन्छ अनि लास्टमा गएर कन्डिसन चेक हुन्छ। जस्तै हाम्रो n को भ्यालु 1 छ, डु के गर्ने त भन्दाखेरि n को भ्यालुलाई प्रिन्ट गरिदिने, फर्स्टमै प्रिन्ट। त्यसपछि तपाईको इन्क्रिमेन्ट, आफ्टर इन्क्रिमेन्ट देन इट गो टु चेक द कन्डिसन, कन्डिसन राइट और रङ। यदि कन्डिसन राइट छ भने फेरिदेखि के हुन्छ भन्दाखेरि डु भन्छ। सो यसरी हाम्रो रिपिट हुने हो। डु अगेन इट गो टु प्रिन्ट, जस्तै यहाँ 2 भइसकेको छ, then after 2 plus 1 3, again go to check the condition, 3 is less than 5 true, then again repeat this one. So यो do मा गएर रिपिट हुने हो। do भनेको फेरि के गर त भन्दाखेरि फेरि प्रिन्ट गर भनिरहेछ। सो यहाँ चाहिँ यो स्टार्टिङले के हुन्छ भन्दाखेरि वर्क हुन्छ। सो यो सबै के हो भन्दाखेरि दे अल आर द पार्ट्स अफ द लुप, फर लुप, वाइल लुप, देन आफ्टर डु वाइल। तपाईले कुनै पनि युज गरेर काम गर्न सक्नुहुन्छ। यदि मैले यसैमा चाहिँ हैन हामीले चाहिँ गर्नु पर्यो 10 8 6 4 गर्नु पर्यो भने हामीले के गर्छौं, i को भ्यालु 10, यहाँ माथि cls गर्नु होला, i को भ्यालु 10, व्हाट्स योर इनिशियल भ्यालु, दिस वान इज योर इनिशियल भ्यालु। देन आफ्टर डु के गर्ने त भन्दाखेरि प्रिन्ट i को भ्यालुलाई प्रिन्ट गरिदिने। देन आफ्टर के त भन्दाखेरि i इज इक्वल टु, सो यहाँ हेर्नुस् त के भइरहेछ, डिक्रिमेन्ट भइरहेछ। कति कतिले 2 2 ले डिक्रिमेन्ट छ। सो यहाँ हामीले के गर्न सक्छौं, i माइनस 2 गर्न सकिन्छ। देन आफ्टर लास्टमा कन्डिसन लाउने हो, डु वाइल है। कहाँसम्म जाने त भन्दाखेरि नाउ इट्स लास्ट भ्यालु के छ त 4 छ। सो ग्रेटर इक्वल टु 4 सम्म जाने। यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि आफ्नो प्रोग्रामलाई युज गर्न सकिन्छ। सो यो प्रोसेसले तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि लुपलाई युज गरेर काम गर्न सक्नुहुन्छ। सो थ्यांक यू। नेक्स्ट टपिकमा हामी मोडुलर प्रोग्रामिङको बारेमा